प्रशिक्षण कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले यस वर्ष मात्रै दुर्घटनामा 2006 जनाको ज्यान गएको बताउनुभयो। नेपालमा प्रत्येक 1,00,000मा 22 जनाको दुर्घटनाबाट ज्यान जाने गरेको, त्यसमा पनि 40% पैदल यात्री रहने गरेको बताउँदै उहाँले नेपालको सडक मृत्यु क्षेत्र बन्दै गएको टिप्पणी पनि गर्नुभयो। सवारी दुर्घटना न्यूनीकरण गर्न सरकारले प्राथमिकता दिनुपर्ने औल्याउँदै उहाँले सबैले ट्राफिक नियम पालना गरे दुर्घटना आफै कम हुने बताउनुभयो। चाहे त्यो द्वन्द्वमा होस्, द्वन्द्वभन्दा बढी मान्छेहरूले सडकले खाइरहेछ प्रतिदिन। अहिले आएर ठुल्ठुला महाविपत्तिहरूभन्दा बढी मान्छे खाइरहेछ। अहिले ठुलो भूकम्पपछि राष्ट्रिय प्राथमिकता पऱ्यो बिल्डिङ कोडदेखि लिएर सबै कुरा। कार्यक्रममा महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक किरण बज्राचार्यले एउटा चालकको लापरवाहीले हुने दुर्घटनाबाट कैयौंको परिवार विसल्लीमा पर्ने भएकोले चालकले सवारी चलाउँदा ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो। डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख देवेन्द्र शाहले 10.2 टन क्षमता भएको नेपालको सडकमा 20-25 टनसम्म बोकेर गाडी गुड्ने गर्दा सडक बिग्रिने गरेको र त्यसैले दुर्घटना हुने गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा भक्तपुर ट्रक व्यवसायी संघले 5 वर्षसम्म कुनै पनि दुर्घटना नगराउने र अनुशासित 10 ट्रक चालकलाई सम्मान पनि गरेको छ।